Okay, guys, आज चाहिँ हामी मेडिकल टेक्नोलोजी एन्ड एप्लाइड बायोलोजी विच इज सेक्सन इन जुलोजी के सो जुलोजीको सेक्सन मेडिकल टेक्नोलोजी एन्ड एप्लाइड बायोलोजीको अर्गन ट्रान्सप्लान्टेसन भन्ने टपिकलाई चाहिँ डिल गर्न जान्छु है। सो अर्गन ट्रान्सप्लान्टेसन है, अब धेरै ढिला नगरिकन हामी डेफिनेसनतर्फ जाउँ है। सो सीईमा चाहिँ है, यो सीईको लागि चाहिँ तिमीहरूलाई खासै धेरै पढ्नु पर्दैन कि सीईको लागि। सो सीईको लागि तिमीले चाहिँ के पढ्नु पऱ्यो भने डेफिनेसन के हो होइन, डेफिनेसन के हो, अनि यसको एप्लाइड एक्सपेक्ट कहाँ छ के छ है, एप्लाइड एक्सपेक्ट्सहरू कहाँ छ, कहाँ एप्लाई भइरहेछ, अनि डेफिनेसन र एप्लाइड एक्सपेक्ट्स है। यिनी यति कुरा जाने चाहिँ पुग्छ कि तिम्रो सीईलाई मस्ट होइन। त्यो तर मैले चाहिँ ओभरभ्यू चाहिँ दिन्छु, एउटा ब्रिफ ओभरभ्यू दिन्छु है। सो ढिला नगरिकन अर्गन ट्रान्सप्लान्टेसन जाउँ। सो अर्गन ट्रान्सप्लान्टेसन इज अ प्रोसेस है, द प्रोसेस अफ मुभिङ वान अर्गन है, प्रोसेस अफ मुभिङ अफ एन अर्गन है, process of moving of an organ from one body to another है, from one body to another है, or from one location to another, from one location है, from one location to another location of another location within the same body okay? So within the same body, so same body है, same body ओके। सो यसको कुरा चाहिँ अहिलेलाई जनरल ओभरभ्यूमा जनरली के भन्छ भन्दाखेरि अर्गन ट्रान्सप्लान्टेसन भनेको इट इज द प्रोसेस अफ मुभिङ अफ अर्गन फ्रम वान बडी टु एनोदर और फ्रम वान लोकेसन टु एनोदर लोकेसन विदिन द सेम बडी के। सो एउटै बडीमा एउटा लोकेसनबाट अर्को लोकेसनमा लानु नि अर्गन ट्रान्सप्लान्टेसन हो। र दुईवटा बडी बिचमा चाहिँ अर्गन ट्रान्सप्लान्ट गर्नु अथवा अर्गन ट्रान्सफर गर्नु, जस्तै एउटा मान्छेबाट अर्को मान्छेमा ट्रान्सफर गर्नु र एउटै मान्छेको एउटा पार्टबाट अर्को पार्टमा के विदिन द सेम बडी ट्रान्सफर गर्नु, दुवै चाहिँ अर्गन ट्रान्सप्लान्टेसन है। सो यसरी चाहिँ ओके, यसरी चाहिँ अर्गन ट्रान्सप्लान्टेसनलाई अब डिफ्रेन्ट टाइप्समा डिभाइड गरिन्छ। र अर्गन ट्रान्सप्लान्ट गर्दाखेरि यो अर्गन चाहिँ देयर इज अर्गन डोनर है, देयर इज अर्गन डोनर विच डोनेट्स दि अर्गन है, त्यो अर्गन डोनर है, अर्गन डोनरले चाहिँ अर्गनलाई डोनेट गर्छ। अनि अर्गन रिसिभर हुन्छ है, अर्गन रिसिभर र रिसिपिएन्ट भन्छ है, अर्गन रेसिपिएन्ट है, अर्गन रिसिपिएन्ट विच रिसिप्स दि अर्गन के। सो जहाँ चाहिँ अर्गन लगेर डोनेट गरिन्छ त्यो चाहिँ सरी डोनर चाहिँ जसले अर्गन डोनेट गर्छ र रिसिभ गर्नेलाई चाहिँ अर्गन रेसिपिएन्ट्स भन्छ है। सो अर्गन डोनर मेबी लिभिङ पनि हुनसक्छ है, लिभिङ पनि हुनसक्छ, मेबी अर डेड भन्नुपर्छ क्या, डेड पनि हुनसक्छ, र डिसिज भन्छ यसलाई चाहिँ। डिसिज्ड भनेको अर्थ मरिसक्यो भनेको के, डिसिज्ड अर डेड है। सो अर्गन डोनर मे बी लिभिङ, डेड अर डिसिज्ड, बट रेसिपिएन्ट इज अलवेज लिभिङ के, इट अलवेज लिभिङ। सो मरेको मान्छेमा त किन अर्गन ट्रान्सप्लान्टेसन गर्नु पऱ्यो र है। सो इट इज अलवेज लिभिङ है, इट इज अलवेज लिभिङ। सो अर्गन रेसिपिएन्ट इज अलवेज लिभिङ है, यो पनि ध्यान राख। सो अब खासमा यसमा अर्गन ट्रान्सप्लान्टेसनमा त्यति धेरै चाहिँ कुराहरू छैन। सो टाइप्समा चाहिँ अब चाहिँ डेफिनेसन चाहिँ इम्पोर्टेन्ट छ है। सो टाइप्समा हेऱ्यो भने देयर आर डिफ्रेन्ट टाइप्स अफ अर्गन ट्रान्सप्लान्टेसन है। टाइप्समा चाहिँ सुरुमा अटोग्राफ्ट भन्ने हुन्छ, त्यो अटोग्राफ्ट है, यो टर्मिनोलोजिजहरू इम्पोर्टेन्ट छन् है। सो सीमा टर्मिनोलोजी नै राखेर अप्सनमा राखेर सोध्छ कि देयर इज अटोग्राफ्ट है। सो अटोग्राफ्ट भनेको केही पनि होइन, इट इज ट्रान्सप्लान्ट अफ द टिस्यु है, इट इज ट्रान्सप्लान्टेसन अफ द टिस्यु, र ट्रान्सप्लान्टेसन अफ टिस्यु है, इट इज ट्रान्सप्लान्टेसन अफ टिस्यु फ्रम वान टु वान सेल्फ के, फ्रम वान टु वान सेल्फ के। अहिले भनिरहेको थिएँ नि वान सेल्फ, अहिले के भनिरहेको थिएँ भन्दाखेरि विदिन द सेम बडी के, फ्रम वान लोकेसन टु एनदर लोकेसन विदिन द सेम बडी के, दिस इज द अटोग्राफ्ट के। अटो मिन्स आफैमा के, आफैमा भनेको के, यो चाहिँ अटो भनेको आफैमा भनेको के, आफैमा गरिनेलाई चाहिँ अटो भनिन्छ है। सो आफैमा भनेको आफ्नै अर्गन चाहिँ आफैले ट्रान्सप्लान्ट गर्यो के। जस्तै कुनै स्किनको भाग चाहिँ होइन, वान पार्ट अफ स्किन इज ट्रान्सफर्ड टु एनदर पार्ट के, वान पार्ट अफ स्किन इज ट्रान्सफर्ड अर ट्रान्सप्लान्टेड टु एनदर पार्ट के, एनदर पार्ट अफ द बडी है, एनदर पार्ट अफ बडी है। सो बडीको अनदर पार्टमा चाहिँ ट्रान्सप्लान्ट गरियो, दिस इज द अटोग्राफ्ट के। सो दिस अटोग्राफ्ट। अनि के हुनसक्छ भन्दाखेरि सो ब्लड है, सो ब्लड बिफोर सर्जरी ब्लड इज ड्रेन है, ब्लड इज स्टोर है, ब्लड इज ड्रेन एन्ड स्टोर है, ड्रेन एन्ड स्टोर गरिन्छ। अनि आफ्टर सर्जरी अर ड्युरिङ आफ्टर सर्जरी है। सो सर्जरीले गर्दा र गरिसकेपछि द सेम ब्लड इज ट्रान्सफर्ड है, सेम ब्लड इज ट्रान्सफर्ड के। सो ट्रान्सफर गरियो भने आफ्नै रगत चाहिँ पहिला चाहिँ झिकेर स्टोर गरियो, सुरुमा चाहिँ सर्जरी गर्नु अघि चाहिँ
ब्लड चाहिँ इज ड्रेन एन्ड स्टोर है। सर्जरी गर्नु अगाडि आफ्नै ब्लड झिकेर ड्रेन गरेर राखियो, अनि केही सर्टेन टाइमपछि हामीले सर्जरी गरियो अथवा सर्जरी गरिसकेपछि ब्लडको आवश्यकता आइसकेपछि द सेम ब्लड इज ट्रान्सफर्ड कि सेम ब्लड इज ट्रान्सफर्ड। सो आफ्नै ब्लड चाहिँ आफैमा ट्रान्सफर भयो नि त। त्यसरी चाहिँ यो पनि इक्जाम्पल अफ दि अटोग्राफ्ट है, इज इक्जाम्पल अफ दि अटोग्राफ्ट। अनि कुनै केसमा देयर विल बी द टेन्डन टियर है, टेन्डन्सहरू चाहिँ टियर हुनसक्छ है, टेन्डन रप्चर हुनसक्छ। देयर विल बी टेन्डन टियर है, टेन्डन रप्चर हुनसक्छ है, टेन्डन टियर टेन्डन रप्चर एन्ड दि टेन्डन अफ वान मसल इज इन्सर्ट इज अ के भनौँ भन्दाखेरि इट इज ट्रान्सप्लान्टेड के। सो यो टेन्डन चाहिँ टेन्डन वान ठाउँबाट वान लोकेसनबाट एउटा अर्को लोकेसनमा हुन्छ कि। सो देयर इज अ टेन्डन रिप्लेसमेन्ट है, एनदर लोकेसन है। सो देयर इज अल्सो टेन्डन रिप्लेसमेन्ट है, मोस्टली इन केस अफ दि टेन्डन रप्चर के। टेन्डन रप्चरमा देयर इज द टेन्डन रिप्लेसमेन्ट प्रोसेस है, टेन्डन रिप्लेसमेन्ट प्रोसेस है। सो टेन्डन रिप्लेसमेन्ट प्रोसेस इज अल्सो एन एक्जाम्पल अफ द अटोग्राफ्ट है, इज एन एक्जाम्पल अफ द अटोग्राफ्ट, टेन्डन रिप्लेसमेन्ट प्रोसेस। सो दिज आर अल इन एक्जाम्पल्स अफ द अटोग्राफ्ट है। अटोग्राफ्ट है, अटो मिन्स आफैमा है। सो अटोग्राफ्ट है, यो सम्झ। सो अटोग्राफ्टको धेरै कुरा नगरिकन अब हामी नेक्स्ट टाइपतर्फ जाउँ है। सो देयर इज अनदर टाइप नन इज एलोग्राफ्ट है। सो अटो भने एलोग्राफ्ट भने है। सो एलोको अर्थ अब यति बढी के। सो यति बढी एलो भनेको चाहिँ इट इज अ ट्रान्सप्लान्टेसन अफ अर्ग्यान है, ट्रान्सप्लान्टेसन अर्ग्यान टिस्युज है, ट्रान्सप्लान्टेसन अफ टिस्युज अथवा अर्ग्यान्स फ्रम one person to another that belongs to same के, belonging to same species है, belonging to same species के। सो इस सेम स्पिसिसमा पर्ने दुईटा पर्सन बिचको ट्रान्सप्लान्टेसन इज द एलोग्राफ्ट है, ट्रान्सप्लान्टेसन अफ द टिस्यु अर अर्ग्यान्स फ्रम one person to another बिलोङ्गिङ टु द सेम स्पिसिस है, सेम स्पिसिस। जस्तै एलोग्राफ्ट भनेको ह्युमनको, जस्तै तिम्रो ह्युमनको एउटा अर्ग्यान इज ट्रान्सप्लान्टेड टु द ह्युमनकै अनदर के, रेसिपिएन्ट चाहिँ ह्युमन नै छ के। सो दिस ह्युमन टु ह्युमन ट्रान्सफर इज द एक्जाम्पल अफ द ह्युमन टु ह्युमन ट्रान्सफर इज द एक्जाम्पल अफ द है, इज एक्जाम्पल अफ द एलोग्राफ्ट है, दिस एक्जाम्पल अफ द एलोग्राफ्ट है। सो कसैको बोन म्यारो ह्युमनबाट ह्युमनमा ट्रान्सफर भयो भने चाहिँ इट इज द एक्जाम्पल अफ द एलोग्राफ्ट है, एलोग्राफ्टको एक्जाम्पल भयो है। सो एलोग्राफ्टमा डिफ्रेन्ट हुनसक्छ, जस्तै लाइक लिभर ट्रान्सप्लान्ट गर्न सकिन्छ फ्रम one person to another है, अफ द सेम स्पिसिस है। लिभर ट्रान्सप्लान्टेसन भयो, ट्रान्सप्लान्टेसन है, लिभर ट्रान्सप्लान्टेसन हुनसक्छ। त्यस्तै गरेर किडनी ट्रान्सप्लान्टेसन हुनसक्छ है, किडनी ट्रान्सप्लान्टेसन। दिस आर द एक्जाम्पल्स अफ द एलोग्राफ्ट के, दिस आर द एक्जाम्पल्स अफ द एलोग्राफ्ट है। सो लिभर किडनी ट्रान्सप्लान्टेसन, यस्तै गरेर अरू पनि हुनसक्छ है। सो ओके, एलोग्राफ्ट पनि भयो है। सो देयर इज एनदर टर्म है। सो थर्डमा मैले के भने अटोग्राफ्ट, एलोग्राफ्ट एन्ड दि आइसोग्राफ्ट है। देयर इज आइसोग्राफ्ट, आइसो मिन्स सेम के। सो आइसो मिन्स सेम। सो अटो भनेको आफैमा भनेको थिएँ, आइसो भनेको सेम के, उस्तै, सेम अथवा उस्तै है, सेम अथवा उस्तै के, उस्तै भने के। सो उस्तै भने अथवा सेम भन्नु अर्थ हो कि आइसोग्राफ्ट भनेको। सो इन केस अफ आइडेन्टिकल ट्विन्स के, आइडेन्टिकल ट्विन्स आर उस्तै कि होइन, सेम हुन्छ नि त। सो दिज आर आइडेन्टिकल ट्विन्स। आइडेन्टिकल ट्विन्सको केसमा इट कन्टेन्स दिस कन्टेन्स के भयो भन्दाखेरि आइडेन्टिकल ट्विन्समा देयर इज कन्टेन्स सेम जिनोम है, सेम जिनोम हुने भयो र सेम टिस्युजहरू पनि भयो कि, सेम टिस्युज हुने भयो अथवा सेम अर्ग्यान्स भने पनि भयो कि। सो सेम अर्ग्यान्स, सो दिस सेम अर्ग्यान्स आर क्यान बी ट्रान्सप्लान्टेड है, दिस क्यान बी ट्रान्सप्लान्टेड फ्रम one twin to another twin के, another twin। सो एउटा ट्विनबाट अनदर ट्विनमा चाहिँ इट क्यान बी ट्रान्सफर्ड है, another twin। सो दिस बोथ आर आइडेन्टिकल ट्विन्स, दे हेभ सेम जेनोमिक मटेरियल, दे हेभ सेम टिस्यु, सेम अर्ग्यान्स। देयर विल बी नो रिजेक्सन अफ ट्रान्सप्लान्ट के, देयर विल बी नो रिजेक्सन अफ ट्रान्सप्लान्ट है। सो ट्रान्सप्लान्टको रिजेक्सन हुँदैन है, आइडेन्टिकल ट्विन्समा ट्रान्सप्लान्ट गर्यो भने देयर विल बी नो रिजेक्सन अफ ट्रान्सप्लान्ट है। सो नो रिजेक्सन अफ ट्रान्सप्लान्ट किन भन्दाखेरि सबै सेम छ, जिनोम पनि सेम छ, टिस्यु पनि सेम छ, सेम अर्ग्यान छ। सो इम्युन सिस्टम वुड नट रिकग्नाइज है, इम्युन सिस्टम wouldn't recognize the transplanted organ है, the transplanted organ है। सो ट्रान्सप्लान्टेड अर्ग्यानलाई चाहिँ इम्युन सिस्टमले, हाम्रो बडीको इम्युन सिस्टमले चाहिँ रिकग्नाइज गर्न सक्दैन। त्यसैले चाहिँ आइसोग्राफ्टमा देयर विल बी नो रिजेक्सन है। सो वुड नट रिकग्नाइज द ट्रान्सप्लान्टेड अर्ग्यान है। सो इम्युन सिस्टम वुड नट रिकग्नाइज द ट्रान्सप्लान्टेड अर्ग्यान, सो देयर इज नो रिजेक्सन इन केस अफ आइसोग्राफ्ट है। सो वान अफ द इम्पोर्टेन्ट पोइन्ट है। सो
अब एउटा अझै एउटा टर्म छ है, देयर इज एनदर टर्म नन जेनोग्राफ्ट है, जेनोग्राफ्ट एन्ड जेनो ट्रान्सप्लान्टेसन भन्छ है, जेनोग्राफ्ट एन्ड जेनो ट्रान्सप्लान्टेसन है, जेनोग्राफ्ट एन्ड जेनो ट्रान्सप्लान्टेसन, जेनोग्राफ्ट एन्ड जेनो ट्रान्सप्लान्टेसनमा खासै केही छैन। मैले अघि नै भनेको थिएँ, देयर इज अ ट्रान्सफर अफ लिभर फ्रम ह्युमन टु ह्युमन विच इज एन इक्जाम्पल अफ द एलोग्राफ्ट है, दिस एलोग्राफ्ट है। बट इफ द ह्युमन, इफ द organ of the pig है, if the organ of the pig is transferred from the pig to the human, so pig को organ is transferred from pig to human, this is known as xenograft है। so अब यसको डेफिनेसनमा के लेख्न सकिन्छ भन्दाखेरि दिस एलोग्राफ्ट एन्ड जेनोग्राफ्ट है। सो जेनोग्राफको डेफिनेसनमा के लेखिन्छ भन्दा इज बेसिकली ट्रान्सप्लान्टेसन है, दिस ट्रान्सप्लान्टेसन अफ organ or tissue or cells जे भन है, tissues from one body to another of different species के, so different species, so these two donor and recipients are of different species के, like pig is the different species and human is a different species है। so different species को बीचमा ट्रान्सफर भइरहेछ भने this is known as the xenograft है, so this is known as the xenograft है। so like the heart valves है, heart valves है, अझै हार्ट पनि ट्रान्सप्लान्ट भइसकेको छ अरे अझै है, हार्ट valves है। सो पर्किन भन्छ कि पर्किन हार्ट valves है, सो पर्किन हार्ट valves भन्छ है। सो पर्किनको अर्थ हुन्छ इट लिटरली मिन्स पिग के, सो पर्किनको अर्थ हुन्छ पिग है। एन्ड देयर इज एनदर टर्म नन इज बोबिन है, बोबिन भन्ने टर्म हुन्छ। बोबिन भनेको चाहिँ यसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि काउ अथवा क्याटल के, सो क्याटल अथवा काउ के, क्याटल अथवा काउ, गाई बस्तु भने हो के। सो बोबिन इज गाई बस्तु अनि पर्किन इज दि पिग। ओके, बोबिन र पर्किनको पनि भयो है। सो हार्ट valves आर ट्रान्सप्लान्टेड है, हार्ट valves चाहिँ सम्झिरहेको कि हार्ट valvesहरू इभन हार्ट पनि ट्रान्सप्लान्ट भइसकेको छ अरे अचल चाहिँ है। सो अनि डिफ्रेन्ट टिस्युज हुनसक्छ लाइक आइसोलेट्स है, सो के भयो ओके, सो आइसोलेट्स अफ ल्याङ्गरह्यान्स है, अब प्यानक्रियाजको आइसोलेट्स अफ ल्याङ्गरह्यान्स है, आइसोलेट्स अफ Langerhans in pancreas है। so isolates of Langerhans of pancreas can be transplanted through the xenograft है, pancreas को isolates of Langerhans पनि ट्रान्सप्लान्ट गर्न सकिन्छ। सो यसरी चाहिँ डिफ्रेन्ट अर्गन्सहरू अथवा टिस्युजहरू चाहिँ फ्रम वान स्पिसिस टु एनदर स्पिसिस ट्रान्सप्लान्टेसन भइरहेछ भने दिस इज नोन एज जेनोग्राफ्ट। द अर्गन द्याट इज ट्रान्सप्लान्ट है, यो अर्गन जुन ट्रान्सप्लान्ट भइरहेछ नि, यसलाई चाहिँ जेनोग्राफ्ट भन्छ। अनि प्रोसेस अफ डुइङ जेनोग्राफ्ट है, जेनोग्राफ्ट गर्ने प्रोसेसलाई चाहिँ जेनो ट्रान्सप्लान्टेसन भन्छ है, इज नोन एज जेनो ट्रान्सप्लान्टेसन के, जेनो ट्रान्सप्लान्टेसन है, इज नोन एज जेनो ट्रान्सप्लान्टेसन। सो इट इज द अर्गन द्याट इज ट्रान्सप्लान्टेड के, अर्गन द्याट इज ट्रान्सप्लान्टेड बिट्विन टु स्पिसिस के, ट्रान्सप्लान्ट बिट्विन टु स्पिसिस है। सो बिट्विन टु स्पिसिस, सो दुईवटा स्पिसिस बिचमा ट्रान्सप्लान्ट भइरहेको अर्गन चाहिँ जेनोग्राफ्ट हो। अनि यो प्रोसेस जुन जेनोग्राफ्ट गर्ने प्रोसेस चाहिँ जेनो ट्रान्सप्लान्टेसन है। सो अझ एउटा टर्मिनोलोजी थाहा पाइरहेको अर्गन ट्रान्सप्लान्टेसनमा देयर इज नोन एज स्प्लिट है, सो स्प्लिट ट्रान्सप्लान्टेसन है, स्प्लिट ट्रान्सप्लान्टेसन भन्ने हुन्छ है। सो यो जेनोग्राफ्टलाई पनि हाइलाइट गरेर जेनो ट्रान्सप्लान्टेसनलाई हाइलाइट गर, सो जेनोग्राफ्टलाई पनि हाइलाइट गर है। सो अब देयर इज स्प्लिट ट्रान्सप्लान्टेसन है, स्प्लिट ट्रान्सप्लान्टेसन भनेको ओके, सो इन केस अफ डिसिज डोनर अर्गन, जस्तै डिसिज भने मरिसकेको मान्छेको डोनर अर्गन है। सो डिसिज्ड भन्छ कि यसलाई, डिसिज डोनर अर्गन है, डिसिज डोनर अर्गन। सो मरिसकेको मान्छेको डोनर अर्गन चाहिँ इट विल स्प्लिटेड इन्टु टु पार्ट्स के, सो इट इज स्प्लिट इन्टु वान पार्ट है, वान पार्ट एन्ड इट इज स्प्लिट इन्टु एनदर पार्ट के। सो द्याट इज स्प्लिट भयो के। सो एनदर पार्ट र वान पार्टमा चाहिँ यसले स्प्लिट गर्यो, दुईवटा पार्टमा स्प्लिट गर्यो है, वान पार्ट र एनदर पार्ट। एन्ड वान पार्ट इज ट्रान्सफर टु दि वान इन्डिभिजुअल एन्ड एनदर पार्ट इज ट्रान्सफर्ड टु द एनदर इन्डिभिजुअल के। सो एनदर इन्डिभिजुअल देयर इज अ स्प्लिसन है, सो इन्डिभिजुअल है, सो इन्डिभिजुअल। सो यसरी चाहिँ एउटा पार्ट चाहिँ एउटालाई, एउटा अर्को पार्टलाई चाहिँ अर्कोलाई के, यसरी दियो भने देयर विल बी स्प्लिट के, एउटा स्प्लिट भयो नि त यहाँ। सो देयर इज स्प्लिटिङ पोइन्ट के है। सो इन केस अफ दि मोस्टली इन केस अफ दि लिभर ट्रान्सप्लान्टेसन है, लिभर ट्रान्सप्लान्टेसनमा
लिभर ट्रान्सप्लान्टेसनकै कुरा किन आउँछ भन्दाखेरि लिभर इज द हाइली रिजेनेरेटिभ इन आवर बडी के लिभर इज हाइली रिजेनेरेटिभ अर्गन के इट इज हाइली है इट इज हाइली रिजेनेरेटिभ है इट हाइली रिजेनेरेटिभ अर्गन अफ आवर बडी के सो हाम्रो बडीको हाइली रिजेनेरेटिभ अर्गन इज अफ बडी के सो हाइली रिजेनेरेटिभ अर्गन है सो लिभर इज द हाइली रिजेनेरेटिभ अर्गन अफ द बडी है सो लिभरकै कुरो किन आयो भन्दाखेरि यो लिभरलाई चाहिँ आधा काटेर एउटा पर्सनमा र आधा काटेर एउटा पर्सनमा र आधा काटेर अर्को पर्सनमा दियो भने है सो दिस इक्जाम्पल इज नोन इज दिस स्प्लिट ट्रान्सप्लान्टेसन के सो इन केस अफ द लिभर ट्रान्सप्लान्टेसन वी क्यान डु स्प्लिट ट्रान्सप्लान्टेसन है सो इन स्प्लिट ट्रान्सप्लान्टेसन एउटालाई चाहिँ अब कुनै एउटा चाइल्डलाई दियो भने यता चाहिँ कुनै एउटा एडल्टलाई दिन सक्यो कि सो देयर विल बी द स्प्लिसन है सो स्प्लिसन हुन्छ सो दिस इज स्प्लिट ट्रान्सप्लान्टेसन है स्प्लिट ट्रान्सप्लान्टेसनको कुरा पनि बुझ्यौँ सो अनि यो चाहिँ खासै प्रिफरेबल अप्सन चाहिँ होइन है यो खासै प्रिफरेबल अप्सन चाहिँ होइन इट इज नट प्रिफरेबल है इट इज नट प्रिफरेबल लेख्नुपर्ने नट प्रिफरेबल अप्सन है इट इज नट प्रिफरेबल not preferable option है so it is not preferable option is the whole organ transplantation is successful के because the whole organ transplantation is most successful है so whole organ transplantation है transplantation is most successful के is most successful सो पुरै अर्गन ट्रान्सप्लान्ट गरेछ भने इट इज मोस्ट सक्सेसफुल देन द आधा गर्नुभन्दा पुरै गरेछ भने चाहिँ इट इज मोस्ट सक्सेसफुल है सो इट इज नट प्रिफरेबल है स्प्लिट ट्रान्सप्लान्टेसन इज नट प्रिफरेबल अनि एनदर इज नन इज डोमिनो ट्रान्सप्लान्टेसन भन्ने हुन्छ कि एनदर नन इज डोमिनो ट्रान्सप्लान्टेसन सो टर्मिनोलोजिज नै हो कि खासमा डोमिनो ट्रान्सप्लान्टेसन है देयर इज नन इज डोमिनो ट्रान्सप्लान्टेसन है सो देयर इज नन इज डोमिनो ट्रान्सप्लान्टेसन है सो डोमिनो ट्रान्सप्लान्टेसन भनेको कस्तो भन्दाखेरि इफ देयर इज ओके सो देयर इज द म्युचुअल ट्रान्सप्लान्टेसन के जस्तै एउटा मान्छे थियो है देयर इज वान पर्सन है जसको चाहिँ एउटा लिभर थियो है सो दिस इज द लिभर अफ वान पर्सन एन्ड देयर इज द लिभर अफ द डिसिज पर्सन है सो एउटा यो डिसिज मरेको मान्छेको लिभर है सो दिस मरेको मान्छेको लिभर इट इज डोनेटेड टु दिस पर्सन एन्ड दिस लिभर इज एक्साइज्ड आउटसाइड एन्ड दिस लिभर इज अगेन डोनेटेड टु द एनदर पर्सन है सो दिस लिभर इज अगेन डोनेटेड टु द एनदर पर्सन ओके सो देयर इज एनदर पर्सन सो विच हेज अ सिरोटिक लिभर है जसको चाहिँ लिभर बिग्रिएको थियो सो इट क्यान बी डोनेटेड टु द एनदर पर्सन के सो यसरी चाहिँ यो लिभर चाहिँ आयो फेरि यसरी सो इट इज सिरोटिक है अब यो चाहिँ फङ्सनल हुँदैन बट इट इज फङ्सनल के इट इज फङ्सनल है सो इट इज स्टिल फङ्सनल बट इट इज नन फङ्सनल है सो इट क्यान नट बी डोनेटेड फर्दर है नन फङ्सनल है सो नन फङ्सनल अब यहाँ हेऱ्यो भने इट इज अ डिसिज्ड लिभर के डिसिज पर्सन लिभर है डिसिज्ड डिसिज पर्सन लिभर है डिसिज पर्सन लिभर है सो इक्जाम्पल दिएर बुझाउँदैछु डिसिज पर्सन लिभर भनेको मरेको मान्छेको लिभर विच इज अ हेल्दी लिभर है मरेको मान्छेको हेल्दी लिभर इट इज ट्रान्सप्लान्टेड टु दि लिभर अफ दि सर्टेन पर्सन सो एउटा पर्सनको लिभर जसको चाहिँ लिभरमा चाहिँ सर्टेन प्रब्लम हुनसक्छ है सो लाइक दि फ्यामिलियल अमाइलोइडोसिस भन्छ कि सो तिमीहरूलाई त्यो चाहिँदैन सो यसको लिभर चाहिँ हेल्दी नै हुन्छ कि सो यसको लिभर पनि हेल्दी हुन्छ सो हेल्दी भइकन ट्रान्सप्लान्ट गरे होला भनेर सोच्यो होला सो देयर आर अदर मेटाबोलिक डिसअर्डर्स है सो यसको लिभर चाहिँ यसको बडीमा चाहिँ फिट भएर नबस्न सक्छ है सो यो फिट भएर नबस्ने हुनाले यसलाई चाहिँ हामीले एक्सर्साइज गरेर अर्को लिभर चाहिँ हालिन्छ सो यो अर्को लिभर हालेर इट विल फिट इन हिज बडी के सो यसको बडीमा चाहिँ यो लिभर चाहिँ फिट हुने भयो बट दिस लिभर इज स्टिल हेल्दी है सो स्टिल हेल्दी के सो हेल्दी लिभर नै एक्सर्साइज गरेको कि हामीले सो यो हेल्दी लिभर चाहिँ इट इज अगेन ट्रान्सप्लान्टेड टु दि एनदर पर्सन विच लिभर इज सिरोटिक भनेको सिरोसिस भने के सो लिभर सिरोसिस भनेको लिभर ड्यामेज अथवा लिभर ड्यामेज भएको एक्सटेन्सिभली ड्यामेज भएको है क्रोनिक अल्कोहोलिक्स थियो होला अथवा ड्रग खाइरहेको मान्छे होला है सो इट इज एक्सटेन्सिभली ड्यामेज लिभर है लिभर सिरोटिक लिभरमा चाहिँ वी क्यान रिप्लेस द फङ्सनल लिभर के सो यो फङ्सनल लिभरलाई रिप्लेस गर्ने भयो सो दिस इज डोमिनो ट्रान्सप्लान्टेसन है सो डोमिनो ट्रान्सप्लान्टेसन है
डोमिनो ट्रान्सप्लान्टेसन भयो है सो अनि अर्को केस हुनसक्छ देयर इज एनदर केस है लाइक दि इन केस अफ सिस्टिक फिब्रोसिस है सिस्टिक फिब्रोसिस अ डिजिज है डिजिज अफ लङ्स है सिस्टिक फिब्रोसिस इज डिजिज अफ लङ्स इन विच देयर इज अ थिक म्युकस सिक्रेसन है थिक म्युकस सिक्रेसन द्याट मेक्स अस डिफिकल्ट इन दि ब्रिदिङ पनि डिफिकल्ट गर्छ अनि डिफ्रेन्ट प्याथोलोजिकल ब्याकग्राउन्ड्सहरू हुनसक्छ है अहिलेको लागि सम्झ देयर इज सिस्टिक फिब्रोसिस त्यति पनि चाहिँदैन तिमीहरूलाई मैले डोमिनो ट्रान्सप्लान्टेसन बुझाउनलाई मात्र भने हो अहिले सुनिराख है भोग्न पर्दैन सो सिस्टिक फिब्रोसिसमा देयर इज अ ट्रान्सप्लान्टेसन अफ बोथ लङ्स के सो बोथ लङ्स दुइटै लङ्सलाई चाहिँ ट्रान्सप्लान्ट गर्नु पऱ्यो कि सो दुइटै लङ्सलाई ट्रान्सप्लान्ट गर्दाखेरि सँगसँगै वी विल अल्सो ट्रान्सप्लान्ट दि हार्ट के सो हार्ट र लङ्स अल्सो ओभरअल टोटल रेस्पिरेटरी र कार्डियक सिस्टम नै ट्रान्सप्लान्ट भयो कि कार्डियक सेन्टर के सो कार्डियक सेन्टर इज दि हार्ट के है सो दि लङ्स एन्ड हार्ट के लङ्स एन्ड हार्ट्स आर ट्रान्सप्लान्टेड के सो हार्ट आर ट्रान्सप्लान्टेड है सो ट्रान्सप्लान्टेड इभन द हार्ट इज हेल्दी है सो हार्ट हेल्दी हुँदै पनि इट इज ट्रान्सप्लान्टेड है सो लङ्स त सिस्टिक फिब्रोसिस भएको थियो तर हार्ट चाहिँ हेल्दी थियो सो इट क्यान बी ट्रान्सप्लान्टेड इन्टु एनदर पर्सन विथ हार्ट फेलियर के सो एनदर पर्सन विथ हार्ट फेलियर के एनदर पर्सन विथ हार्ट फेलियर है सो अर्को पर्सन विथ हार्ट फेलियर है सो हार्ट फेलियर भएको अर्को पर्सनलाई चाहिँ इट क्यान बी ट्रान्सफर है सो अगेन यो ट्रान्सप्लान्ट गरेर निस्केको हार्ट चाहिँ अगेन ट्रान्सफर टु द एनदर पर्सन के सो दिस इज नट एज डोमिनो ट्रान्सप्लान्टेसन कि फ्रम वान टु एनदर टु एनदर के सो दिस नट ए डोमिनो ट्रान्सप्लान्टेसन है डोमिनो ट्रान्सप्लान्टेसनको जनरल आइडिया बुझ्यो ब्रिफ ओभरभ्यू मात्र दिएँ मैले है so there are many organs that can be transplanted है so many organs like the major organs चाहिँ कुन organs चाहिँ transplanted हुन सक्छ भन्दाखेरि many organs major organs चाहिँ so many major organs चाहिँ कुन हुन सक्छ भन्दाखेरि मैले कुरा गरिसकेँ त्यही हार्ट चाहिँ so heart transplantation हुन सक्छ there is a liver है so liver transplantation हुन सक्छ there is kidney there is pancreas there is intestine so overall there is also organs they can be transplanted है pancreas intestine even stomach है stomach है stomach and the in case of the tissue transplantation there is hand transplantation पनि हुन सक्छ there is cornea transplantation हुन सक्छ है so cornea is avascular so it is easily transplanted है so cornea is a vascular structure है cornea is a vascular structure यो चाहिँ avascular हुन्छ it is not supplied with blood vessel avascular it is easily transplanted के so easily transplanted it is easily transplanted okay so avascular structure भएर it is easily transplanted यो पनि सोध्ने क्वेशन हो CEE मा so there is okay 8 okay 9 and there may be okay ICS of Langerhans skin भयो skin transplantation अहिले त मोडर्न हाम्रो जमानामा चाहिँ डर्माटोलोजीमा चाहिँ स्किन ट्रान्सप्लान्टेसन पनि हुने गर्छ त्यस्तै गरेर बोन म्यारो ट्रान्सप्लान्टेसन इन केस अफ एनिमिया ब्लड क्यान्सर्सहरूको केसमा चाहिँ बोन म्यारो ट्रान्सप्लान्टेसन है सो बोन म्यारो ट्रान्सप्लान्टेसन पनि हुने गर्छ है सो त्यसै गरेर तिम्रो हार्ट भल्भ्सहरूको ट्रान्सप्लान्टेसन हुन सक्छ त्यो हार्ट भल्भ्स है हार्ट भल्भ्स ट्रान्सप्लान्टेसन पनि हुन सक्छ है सो दिज आर द मेजर के अरे मेजर अर्गन्स द्याट क्यान बी ट्रान्सप्लान्टेड के सो यसरी चाहिँ ट्रान्सप्लान्टेसन गर्न सकिन्छ है सो लिभिङ र डिसिज डोनर्समा चाहिँ ओके लिभिङ डोनर्समा चाहिँ डोनर्स रिमेन अलाइभ है सो इट कन्टेन्स द रिन्युएबल टिस्युज के सो लिभिङ डोनर्समा चाहिँ डोनर चाहिँ अलाइभ हुन्छ क्या डोनर इज जिउँदो के डोनर अलाइभ सो इट कन्टेन्स रिन्युएबल टिस्युज अर सेल्स है द्याट डोनेट्स रिन्युएबल tissues or cells है tissues or cells so renewable tissues or cells चाहिँ लिभिङ डोनरबाट चाहिँ आउँछ है सो डिफ्रेन्ट अर्गन्स भनिसके लाइक ब्लड डोनेट गर्न सक्छ स्किन डोनेट गर्न सक्छ है अनि डिसिज अथवा डिक्रिज भन्न आउँछ डिसिज है सो डिसिजमा चाहिँ डिसिज क्याडेभेरिक है सो क्याडेभेरिक भनेको क्याडेभर भनेको के भन्छ यसलाई लास भने हो क्या सो क्याडेभर भनेको दिज आर द डोनर्स है जसको चाहिँ ब्रेन डेड भएको हुन्छ सो ब्रेन डेड चाहिँ भएको हुन्छ बट द अर्गन्स आर प्रिजर्भड थ्रु भेन्टिलेसन के सो ब्रेन डेड बट अर्गन्स आर प्रिजर्भड है प्रिजर्भड अर्गन्स थ्रु भेन्टिलेसन है अर्गन्स थ्रु भेन्टिलेसन सो भेन्टिलेटर्समा राखेर और अदर मेकानिकल मेकानिजम्सबाट चाहिँ दे आर प्रिजर्भड के सो भेन्टिलेटर्स अथवा मेकानिकल मेकानिजम्स है भेन्टिलेटर्स और अदर मेकानिकल मेकानिजम्स है मेकानिजम्सबाट चाहिँ यो अर्गन्सहरू चाहिँ दिज आर प्रिजर्भड है सो दे आर डिसिजको केसमा द ब्रेन इज डेड बट द प्रिजर्भड अर्गन्स है विथ भेन्टिलेटर और मेकानिकल मेकानिजम्स है सो यसरी चाहिँ प्रिजर्भ गरेर राखेको अर्गन चाहिँ इट क्यान बी ट्रान्सप्लान्टेड टु द अनदर के सो
अनि त्यसपछि कुरा गर्छौँ भने अब टाइम तिमीलाई खासै चाहिँदैन है। सो ट्रान्सप्लान्टको लागि चाहिँ अब इम्युन सिस्टमको कुरा आउँछ, इम्युन म्याचिङ हुनुपर्छ है। देयर सुड बी एचएलए म्याचिङ भन्छ कि ह्युमन लिकोसाइट एन्टिजेन म्याचिङ भन्ने हुन्छ कि। सो एचएलए म्याचिङ है, देयर सुड बी एचएलए म्याचिङ गर्नुपर्छ है फर ट्रान्सप्लान्टेसन। देयर सुड बी एचएलए म्याचिङ है। देयर इज एचएलएको फुल फर्म चाहिँ ह्युमन लिकोसाइट एन्टिजेन है। ह्युमन ह्युमन लिकोसाइट एन्टिजेन भन्छ क्या, ह्युमन लिकोसाइट एन्टिजेन है। सो यो चाहिँ म्याचिङ गर्नुपर्छ क्या। सो इफ इट म्याच इट इज पर्फेक्टली ट्रान्सप्लान्टेड के। अब यो म्याचिङ भएको छैन भने चाहिँ यसको ट्रान्सप्लान्टेसन चाहिँ हुँदैन, इट इज विल बी रिजेक्टेड के। सो अहिलेको लागि तिमीहरूलाई खासै त्यो त चाहिँदैन है, तिमीलाई त्यसमा चाहिँ चाहिँदैन। सो कुनै पनि ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने देयर सुड बी एचएलए म्याचिङ है। अहिलेको लागि एचएलए भनेर मात्र सम्झ्यौ है, एचएलए म्याचिङ भनेर एउटा सानो टर्म सम्झिराख, अरू चाहिँदैन है। सो इफ ह्युमन लिकोसाइट एन्टिजेन म्याचिङ भएन भने देयर विल बी ट्रान्सप्लान्ट रिजेक्सन है। ट्रान्सप्लान्ट रिजेक्ट हुनसक्छ है, देयर विल बी ट्रान्सप्लान्ट रिजेक्सन है। सो ट्रान्सप्लान्टको रिजेक्सन भयो भने है हामीले ट्रान्सप्लान्ट गरेको अर्ग्यान सुड बी एक्साइज अगेन के। सो हामीले बल्ल बल्ल गरेर अर्ग्यान ट्रान्सप्लान्ट गऱ्यौँ बट हाम्रो इम्युन सेल्सले चाहिँ अट्याक गर्यो के। सो दिज आर इम्युन सेल्स है। इम्युन सेल्सले इट विल रिकग्नाइज ट्रान्सप्लान्ट अर्ग्यान इज फरेन के। सो फरेन बडीको रूपमा रिकग्नाइज गर्छ कि इम्युन सेल्सले। सो फरेन बडीको रूपमा रिकग्नाइज गरिसकेपछि दिस विल अट्याक द इम्युन फर दिस अर्ग्यान के। सो अर्ग्यानलाई अट्याक गरेर इट विल किल द अर्ग्यान के। सो अर्ग्यानलाई चाहिँ अल्टिमेटली मार्ने काम गर्छ कि। त्यसैले चाहिँ देयर विल बी रिजेक्सन है, रिजेक्सन। सो रिजेक्सनमा पनि डिफ्रेन्ट टाइप्सको रिजेक्सन हुन्छ। देयर इज हाइपर अक्युट है। सो तिमीलाई चाहिँदैन है, नाम मात्र सुनिरहेको। देयर इज हाइपर अक्युट, देयर इज अक्युट है, देयर इज अक्युट एन्ड क्रोनिक है। सो मैले हल्का ओभरभ्यू मात्र दिएँ है, तिमीहरूले पढ्ने काम चाहिँ तिमीहरूको देयर इज हाइपर एक्युट, एक्युट र क्रोनिक भन्ने हुन्छ क्या। सो एक्युट इज रिलेटिभली है। सो हाइपर एक्युट भनेको धेरै नै एक्युट भनेको कि। अक्युट र क्रोनिकको डिफ्रेन्स के भनेको, अक्युट भनेको चाँडो र क्रोनिक भनेको ढिलो भनेको कि जनरल सेन्समा। सो हाइपर अक्युट भनेको विदिन दि हावर्स है, 1 घन्टामा के, 1 आवर अफ ट्रान्सप्लान्टेसन के। सो ट्रान्सप्लान्ट गरेको 1 घन्टामै, ट्रान्सप्लान्टेसन गरेको 1 घन्टामै देयर रिजेक्सन अफ द अर्ग्यान के, देयर रिजेक्सन अफ अर्ग्यान के। सो अर्ग्यान रिजेक्सन भयो भने, रिजेक्सन अर्ग्यान भयो भने इट इज नन इज हाइपर अक्युट ट्रान्सप्लान्टेसन के। सो 1 आवरको ट्रान्सप्लान्टेसनमै अर्ग्यान रिजेक्ट भयो। इफ दिस इज एक्युट इट टेक्स अबाउट डेज टु विक्स के, डेज टु विक्स। सो डेज टु विक्समा चाहिँ द अर्गन ट्रान्सप्लान्ट इज रिजेक्टेड के। सो रिजेक्टेड है। सो अर्गन ट्रान्सप्लान्ट चाहिँ रिजेक्टेड भयो कि दिनदेखि हप्ताभित्रमा, 1-2 हप्ताभित्रमा चाहिँ अर्गन ट्रान्सप्लान्ट रिजेक्ट भयो भने दिस एक्युट रिजेक्सन। अब 1 घन्टा अथवा 1 घन्टा अथवा 1देखि 5 घन्टा अथवा 1देखि 10 घन्टा अथवा विदिन 1 डे है, विदिन 1 डेमा रिजेक्ट भयो भने इज अ हाइपर एक्युट। एन्ड क्रोनिक भनेको इट इज अ लङ टर्म के। सो इट इज काम गर्यो है लगभग एप्रोक्स 2 to 3 years पछि है, 2 to 3 years पछि इट इज रिजेक्टेड है। 2 to 3 years अप टु द 10 years, अब 8-7 yearsसम्म पनि जान सक्छ है। यत्रो समयसम्म काम गरेर इफ इट इज रिजेक्टेड है, रिजेक्टेड दिस इज नन इज क्रोनिक के। सो क्रोनिक रिजेक्सन है, क्रोनिक रिजेक्सन भन्छ कि यसलाई। लङ टर्ममा चाहिँ रिजेक्ट भयो कि, लङ टर्म पछि चाहिँ रिजेक्ट भयो, दिस इज नन क्रोनिक रिजेक्सन। अहिलेको लागि सुनिराख है। सो इम्युन सेल्स अर इम्युनिटी है, हाम्रो इम्युनिटीले इट विल रिकग्नाइज दि अर्ग्यान, ट्रान्सप्लान्टेड अर्ग्यान अर टिस्यु ग्राफ्ट है। यो ट्रान्सप्लान्टेड अर्ग्यान अर टिस्यु ग्राफ्टलाई इट विल रिकग्नाइज द फरेन बडी के। सो फरेन बडी बनाइसकेपछि इम्युन सेल्स विल प्रड्युस एन्टिबडिज है। सो इम्युन सेल्स विल प्रड्युस एन्टिबडिज अगेन्स्ट दिस है। एन्टिबडी बनाउने भयो। एन्ड सर्टेन इम्युन सेल्स लाइक म्याक्रोफेजेस है, म्याक्रोफेजेस एन्ड न्युट्रोफिल्सहरू है, म्याक्रोफेज एन्ड न्युट्रोफिल्स दिज आर द इम्युन सेल्स है। सो डब्लुबिसिजहरूले चाहिँ यसलाई चाहिँ एट्याक गर्ने भयो। यसरी चाहिँ एन्टिबडी पनि बनायो अनि यसरी चाहिँ म्याक्रोफेज न्युट्रोफिल्सले एट्याक पनि गर्यो। सो देयर विल बी ड्यामेज है, ड्यामेज एन्ड रिजेक्सन के। सो ड्यामेज एन्ड रिजेक्सन है, ड्यामेज एन्ड रिजेक्सन है। अल्टिमेटली देखाउनु खोजा यही हो, त्यो रिजेक्सन है। सो हामीले चाहिँ अब अर्गन ट्रान्सप्लान्ट गर्ने बेलामा सुरुमा त एचएलए म्याचिङ गर्नु पर्दो रहेछ है। हल्का ओभरभ्यू दिइरहेको छ है, धेरै नआत्यो। सो एचएलए म्याचिङ है। सो एचएलए म्याचिङ एन्ड इफ दि एचएलए इज म्याच है, इफ एचएलए इज पर्फेक्टली म्याच त हामीले कुनै डर नै भएन। बट इट इज नट पर्फेक्टली म्याच है। सो म्याचिङ त भइरहेछ तर सबै म्याचिङ भइरहेको छैन भने वी सुड गिभ दि ड्रग्स द्याट सप्रेसेस आवर इम्युन सिस्टम, नन इज इम्युनोसप्रेसिभ ड्रग है। सो इम्युनोसप्रेसिभ ड्रग्स के, इम्युनोसप्रेसिभ ड्रग्स है। सो देयर आर सर्टेन इम्युनोसप्रेसिभ ड्रग्स, तिमीहरूलाई चाहिँदैन त्यही पनि सुनिरहेको। सो देयर आर सर्टेन इम्युनोसप्रेसिभ ड्रग्स है। सो इम्युनोसप्रेसिभ ड्रग्सले दिस सप्रेसेस द इम्युन सिस्टम के, सप्रेसेस द इम्युन सिस्टम के, सप्रेसेस द इम्युन सिस्टम। सो इम्युन सिस्टमलाई सप्रेस गर्यो भने, सो इम्युन सिस्टमलाई सप्रेस गर्यो भने के हुने भयो त भन्दाखेरि देयर विल नो एन्टिबडी प्रोडक्सन
एन्टिबडी प्रोडक्सन हुने भएन, देयर नो एन्टिबडी प्रोडक्सन, देयर विल बी नो म्याक्रोफेज न्युट्रोफिल्स एट्याक है, म्याक्रोफेज र न्युट्रोफिलले अट्याक गर्ने भएन, एन्ड देयर विल नो ड्यामेज एन्ड रिजेक्सन है। सो अर्गन ट्रान्सप्लान्ट रिजेक्ट हुने भएन। सो त्यसैले इम्युनोसप्रेसिभ ड्रग्स दिइन्छ। So immunosuppressive drugs ma there are different types of immunosuppressive drugs. The most commonly used cyclosporine है, cyclosporine है, एक दुईटा नाम चाहिँ सम्झिराख। cyclosporine एउटा ड्रग है, अनि एउटा चाहिँ corticosteroids हुन सक्छ है। So these are corticosteroids है। So corticosteroids are also immune suppressive, corticosteroids है। So तिमीहरूलाई अहिलेको लागि धेरै चाहिँदैन है, धेरै चाहिँदैन, तिमीले दुईटा सी चाहिँ सम्झ्यौ है, साइक्लोस्पोरिन र कर्टिकोस्टेरोइड्स। दिज आर द इम्युनोसप्रेसिभ ड्रग विच आर युज्ड इन अर्गन ट्रान्सप्लान्टेसन है। अर्गन ट्रान्सप्लान्टेसनमा चाहिँ यसरी चाहिँ युज गर्न सकिन्छ है। सो अब अर्गन ट्रान्सप्लान्टेसन सँगसँगै इम्युनोसप्रेसिभ ड्रग्सको साइड इफेक्ट्स पनि हुन्छ। सो देयर आर मेनी साइड इफेक्ट्स विच विल यु रिड इन दि फर्स्ट इयर फार्माकोलोजी है, फर्स्ट इयर फार्माकोलोजीमा पढ्छ। सो ओभरभ्यूमा चाहिँ मैले अब अर्गन ट्रान्सप्लान्टेसनको धेरै कुरा गरिसकेँ है। सो अब नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट लेक्चर अफ दि मेडिकल बायोटेक्नोलोजी आउँछ है। सो थ्याङ्क यू गाइज, सी यू।